हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। बाबाको मन छोरीमा सरोस है, छोरीमा सरोस है, कहिले पनि दुःख नपरोस है, रुन्छ नि मन किन रुदैन। एलिजाको सहयोगी हातमा छन्, सहयोगी हातमा छन्, राम्रो पढ्नु ऋषिदै साथमा छन्, रुन्छ नि मन किन रुदैन। ए मान्छे हेर्दा म पनि मुसी छु, म पनि मुसी छु, यो कुरामा म धेरै खुसी छु, रुन्छ नि मन किन रुदैन। पाइरहनु जहिले नि, पाइरहनु जहिले नि, दिनेलाई हानि हुँदैन कहिले नि, रुन्छ नि मन किन रुदैन। नानीलाई कसरी हुन्छ राम्रो शिक्षा र दीक्षा दिन्छु भनेर मैले भनेको थिएँ त्यतिखेर, र नानीको मम्मी डाडीसँग कुरा गर्दाखेरि अहिले नानी सानै नै छिन्, हामी काठमाडौँ पठाउँदैन भनेर, ल ठिकै छ म जहाँ बसेर भए पनि नानीलाई चाहिँ पढ्नमा म सहयोग गर्छु भनेको थिएँ, र मैले चाहिँ अहिले क्यानाडा आउने बित्तिकै मैले आफ्नो इन्कमले मैले नानीलाई सहयोग गरेको छु। मैले जुन 40,000 रुपियाँ मैले पठाएकी छु नानीलाई, र 10,000 रुपियाँ चाहिँ मैले अमृत जिम जुन नानीलाई सहयोग गर्नुभएको छ यहाँसम्म जो उहाँलाई चाहिँ काठमाडौँसम्म ल्याएर सबैतिर उहाँले चाहिँ सहयोग गर्नुभएको थियो अमृतजीले, उहाँलाई पनि मैले सहयोग गर्ने भएकी छु। अमृतजीलाई 10,000, नानीलाई 40,000 रकम। जन्मिने बित्तिकै उहाँमा जुन किसिमको आज भन्छु नि 11 वर्ष बालिकाले जुन किसिमको प्रगति गरेको छ नि, त्यो सुरुदेखि नै उहाँमा जुन किसिमको लोकदोरीमा एउटा समर्पण र जुन किसिमको एउटा भगवान्ले दिएको वरदान भन्छु म, त्यो प्राप्त भएको छ क्या। त्यसैले गर्दाखेरि गड गिफ्ट हुन्छु म कमलाको यो अहिलेको क्षमता भनेको त्यसको आविर्भाव बनायो। किन भन्दा एरिकाजीले जुन किसिमको छ नि हातको कुरा गर्छिन् क्या, जहिले पनि मलाई म हात हालेर आउँछु, नेपाललाई माया गर्छु, नेपालमै बस्छु भनेर उनले भन्छन् होइन। ठ्याक्कै कमलाजीले पनि त्यो मन छुनी कुरा गर्नुभयो है। कमला अब म त उहाँलाई धेरै किनभने सहयोग र समर्थन यसकारणले हामीले गर्नुपर्छ भन्छु कि उहाँमा अभूतपूर्ण क्षमता छ होइन, त्यो जन्मदेखि नै आएको क्या मान्छेको। सबै खबर सबैका लागि रक रिभर साइड रिसोर्ट सिन्धुपाल्चोक सम्पर्क फोन नम्बर 4785950। नमस्कार, हार्दिक स्वागत छ लालीगुराज डट कममा, म कमल सरगम छु। यति बेला लालीगुराज डट कमको स्टुडियोमा तपाईँलाई धेरै पटक खोजिराख्नु भएको, तपाईँले पाइराख्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ, र खुसीको कुरा यो हो कि केही दिन अगाडि नायिका एलिजा गौतम, ऋषि धमलाकी पत्नी एलिजा गौतमले चाहिँ सहयोग गर्छु भनेर कमलाजीलाई बाचा गर्नुभएको थियो, उहाँलाई 12 वर्षसम्म पढाउने अठोट लिनुभएको थियो, र आज त्यो कुरा पुरा हुँदैछ कमलाको लागि, र यो वर्षको लागि उहाँहरूले सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। आज हामीसँग पत्रकार ऋषि धमला हुनुहुन्छ, वरिष्ठ पत्रकार ऋषि धमला स्वयंले यहाँ सहयोग गर्दै हुनुहुन्छ, सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ, र साथमा कमला घिमिरे आफै पनि यहीँ हुनुहुन्छ, अनि उहाँको बाबा हुनुहुन्छ, र साथमा अमृत सापकोटा जसले नानीलाई आज यो ठाउँसम्म ल्याउनु भएको छ उहाँ त हुनुहुन्छ नै। आज यो टिमसँग कुराकानी गर्दैछु, सबैलाई स्वागत। थ्याङ्क यू सो मच, नमस्कार, स्वागत छ, धन्यवाद, धन्यवाद छ। तपाईँलाई त जन्मदिनको लाखौँ लाख शुभकामना, तपाईँलाई पनि सबैलाई यतिखेर जन्मदिनको धेरै शुभकामना आइरहेछ। अलिक व्यस्त भएर मैले सबैको म्यासेज रिप्लाई गर्न पाएन, फोन उठाउनु पाएन, तपाईँलाई सम्झिँदैछु म एक दुई दिनपछि। अब ऋषि धमलाबाटै जाउँ न, त्यसपछि पछाडि छ। यो एलिजा गौतमको सहयोग तपाईँले हस्तान्तरण गर्न आउनु भएको छ होइन, एलिजाजीले कमलाको लागि त यो जीवनको एउटा अभिन्न सहयोग नै भयो, र एलिजाजीको यो अठोटलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? होइन, अब एलिजाजी क्यानाडा जानुभएको छ होइन, छोरीको हात हाल्नको लागि एरिकाको, र एलिजाले चाहिँ कमलाजी चाहिँ जनता जान चाहन्छन् कार्यक्रममा सहभागी हुन प्राइम टाइम टेलिभिजनमा आउँदाखेरि उहाँले पोस्टरमा भन्नुभएको थियो म कमलालाई 12 कक्षासम्म पढाउँछु भनेर, त्यसैले गर्दाखेरि उहाँले क्यानाडा गएर आफूले कमाएको पहिलो रकम चाहिँ अब कमलालाई म हस्तान्तरण गर्छु भनेर हिजो मलाई फोन गर्नुभयो, तपाईँलाई पनि फोन गर्नुभएको थियो, त्यसैले गर्दा त्यो रकम उहाँले पठाइसक्नु भएको छ, त्यो रकम हस्तान्तरण गर्नको लागि म चाहिँ अहिले यहाँ आएको छु। कमलाको बुवा पनि हुनुहुन्छ, अमृतजी पनि हुनुहुन्छ, अमृतजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको आज जन्मदिन हो, र ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु अमृतजीको। त्यसैले हामी समाजमा साँच्चै एउटा परिवर्तन चाहन्छौँ, र कमलाको जुन प्रतिभा छ त्यो प्रतिभाको हामी सम्मान गर्न चाहन्छौँ,
बहुमुखी प्रतिभाको धनी भनेर भन्छु म कमलालाई. छोटो समयमा उहाँले लोक भाका र लोक दोहोरीमा जुन किसिमको ख्याति प्राप्त गर्नुभएको छ त्यो हामी सबै नेपालीको लागि अनुकरणीय उदाहरणीय काम हो. त्यसैले गर्दाखेरि यस्तो एउटा बालिका जसमा एउटा प्रतिभा छ, एउटा सोच छ, चिन्तन छ, देशप्रतिको माया पनि छ र उहाँमा जुन किसिमको गीतको लय र शैली र प्रस्तुति कुरा गर्दाखेरि उहाँले फर्काउन सक्ने जुन क्षमताको कुरा गर्छु म, किनभने मैले पनि धेरै लोकदोहोरीहरू हेर्दाखेरि कमलाजीले जुन किसिमको लोकदोहोरीमा आफूलाई प्रस्तुत गर्नुहुन्छ नि, ठुल्ठुला चाहिँ एकदम दिग्गजहरूसँग पनि उहाँले प्रतिस्पर्धा गर्दाखेरि जुन किसिमको शब्दहरू चयन गर्नुहुन्छ नि त्यो चाहिँ अद्वितीय क्षमता भन्छु म. किनभनेदेखि हामीले यस्तो प्रतिभालाई सम्मान गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ. यस्तो प्रतिभाको चाहिँ प्रतिभा छ नि विश्वव्यापी रूपमा फैलिनुपर्छ भन्छु म त. किनभने नेपालको गीत र सङ्गीतको जुन किसिमको लोक भाका र लोकदोरीको प्रभाव छ नेपाली समाजमा आज त्यो विश्वको पुँजी हो भन्छु म. त्यसैले गर्दाखेरि आज हामी उहाँलाई चाहिँ यो रकम हस्तान्तरण गर्न आएका छौँ. यो रकम हस्तान्तरण यो समारोहमा तपाईँकै हामी lalygunas.com आयौँ, किनभने lalygunasले सुरुदेखि नै कमलालाई फलोअप गरेको, कमलालाई चाहिँ सहयोग गर्ने एउटा वातावरण निर्माण गरेको, कमल सरगमजीले त्यसको नेतृत्व गर्नुभएको, अमृतजीले अब उहाँको प्रतिभालाई कमलाजीको प्रतिभालाई बाहिर ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको र उहाँको चाहिँ बुबाले पनि अब छोरीको प्रतिभालाई व्यवस्थापन गर्नको लागि घरमा बसेर जुन किसिमको काम गर्नुभएको छ यो पनि अत्यन्त सम्मानजनक काम भन्छु म. त्यसैले गर्दाखेरि यो परिवारको बिचमा आएर, किनभने म त एकदम व्यस्त थिएँ, इलिजाजीले भनिरहनु भएको थियो अब कमलजीलाई गएर छिटोभन्दा छिटो गर्नुपर्छ, यो रकम हस्तान्तरण गर्नुपर्छ, मैले पहिलो कमाइ चाहिँ दिन चाहन्छु कमललाई भनेर उहाँले हिजोदेखि नै चिन्ता व्यक्त गरिरहनु भएको थियो. त्यसैले गर्दाखेरि त्यो रकम लिएर म अहिले तपाईँ कहाँ आएको छु, lalygunas.com आएको छु. जस्तो बुबातर्फ पनि लागौँ, तपाईँको एउटै गाउँपालिका दाइ 13 तपाईँ 12 होला होइन? हजुर हो, तपाईँहरू त टोल छिमेकी भन्दा नि फरक परेन. ऋषि धमालालाई राम्रोसँग चिन्छु हजुर, मैले पहिलेदेखि नै चिने मान्छे उहाँलाई. भेटघाट कतिको हुन्थ्यो? भेटघाट खासै अहिले दोस्रो पटक हो, पहिला खासै भेटघाट थिएन. हजुर कस्तो लाग्छ उहाँको पत्रकारिता कतिको मन? होइन त्यो मैले हेर्छु भने राम्रो लाग्छ, आफ्नो गाउँवासी हुनुहुन्छ होइन, आफ्नो ठाउँको मान्छे हुन्छ, रमाइलो लाग्छ उहाँलाई देखेपछि. जस्तो उहाँलाई त अहिले विश्वव्यापी सबैले चिन्नुहुन्छ, नेपालमा मात्र होइन अन्य धेरै राष्ट्रका नागरिकहरूले पनि, त्यहाँका धेरै राष्ट्रका राज्यका व्यक्तिहरूले पनि एकदम नजिकबाट चिन्नुहुन्छ ऋषि धमाला भन्ने बित्तिकै. नेपालको सायद होइन एसियाका पनि कमै पत्रकार त्यति पपुलर छन् त्यति त्यहाँभित्र ऋषि धमाला पर्नुहुन्छ, त्यसले चाहिँ गाउँलेहरू कतिको खुसी पर्छ? होइन उहाँको नामले मान्छे खुसी हुन्छ, खुसीहरू किन राम्रो काम गर्नुभएको छ अहिलेसम्म होइन, मलाई पनि यत्रो सहयोग गर्न आँट्दै हुनुहुन्छ, म त्यसमा झनै खुसी छु, राम्रो मान्छन् सबैजनाले उहाँलाई. हजुर नानी, अस्ति पनि ऋषि धमालालाई मजाले दोहोरीमा प्रहार गर्नुभएको थियो उहाँकै सोमा होइन, अनि गाउँमा गएर केही भन्नुभयो साथीहरूले ऋषि धमालाको कार्यक्रममा हेरेँ भन्नुभयो कि भएन? होइन तर तपाईँले ऋषि धमालासँग दोहोरी खेलेर आएँ त भन्नुभयो नि होइन? हजुर ऋषि धमालासँग दोहोरी खेलेर आएँ भन्नुभयो. हजुर भने. अनि आज उहाँले सहयोग गर्दै हुनुहुन्छ, उहाँको श्रीमती र उहाँले सहयोग गर्दै हुनुहुन्छ, उहाँको श्रीमती नाम थाहा छ तपाईँलाई? थाहा छ. के भन्नुहोस् त? एलिजा. एलिजा एलिजा भाउजूले तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ. हजुर. कति खुसी हुनुहुन्छ तपाईँ आज? धेरै. अब पढ्न पाउनु हुने भयो नि होइन मजाले? पहिला जस्तो कपी कलम किन्न अप्ठ्यारो नहुने भयो है? हजुर. अनि के भन्नुहुन्छ एलिजा भाउजूले यति बेला हेर्दै हुनुहुन्छ तपाईँलाई, के भन्नुहुन्छ? अब यसरी नै साथ दिँदै जानु, अब उहाँले नै गर्दा मलाई यसरी पढ्न खर्च पुगेको छ, अब अर्कोचोटि पनि यसरी नै सहयोग गर्नु भन्न चाहन्छु. तपाईँलाई एलिजा भाउजूले एउटा सन्देश पठाउनु भएको छ, हेर्नु हो? हुन्छ ल, म तपाईँलाई यो भिडियो देखाउँछु है त. नमस्ते, म एलिजा गौतम, म अहिले क्यानाडामा छु, म नानीको लागि उपचार गर्न आएको छु एरिकाको लागि. मैले चाहिँ आज खास गरी यो भिडियो किन गरिरहेको छु भने, मैले चाहिँ योभन्दा अलिकति अगाडि क्यानाडा आउनुभन्दा अगाडि मैले कमला घिमिरे जुन लोकदोरी राम्रो गाएर भाइरल भएको थिएँ नानी बहिनी, उसलाई चाहिँ मैले अलिकति सहयोग गरेको थिएँ र त्यतिखेर मैले चाहिँ के भनेको थिएँ भने, म नानीको राम्रो फ्युचरको लागि एजुकेसनको लागि चाहिँ म सहयोग गर्नेछु आउने दिनमा, नानीलाई कसरी हुन्छ राम्रो शिक्षा र दीक्षा दिन्छु भनेर मैले भनेको थिएँ त्यतिखेर. र नानीको मम्मी ड्याडीसँग कुरा गर्दाखेरि, अहिले नानी सानै नै छिन्, हामी काठमाडौँ
पठाउँदिन भनेर ल ठिकै छ म जहाँ बसेर भए पनि नानीलाई चाहिँ पढ्नमा म सहयोग गर्छु भनेको थिएँ र मैले चाहिँ यहाँ अहिले क्यानाडा आउने बित्तिकै मैले आफ्नै इन्कमले मैले नानीलाई सहयोग गरेको छु मैले जुन 40,000 रुपियाँ मैले पठाएकी छु नानीलाई र 10,000 रुपियाँ चाहिँ मैले अमृत जिम जुन नानीलाई सहयोग गर्नुभएको छ यहाँसम्म जो उहाँलाई चाहिँ काठमाडौँसम्म ल्याएर सबैतिर उहाँले चाहिँ सहयोग गर्नुभएको थियो अमृतजीले उहाँलाई पनि मैले सहयोग गर्ने भएकी छु अमृतजीलाई 10,000 नानीलाई 40,000 रकम र म एकदमै खुसी छु आज यसै गरी चाहिँ म आउने दिनमा अरू थुप्रै मैले आफूले सकेको सहयोग गर्छु समाजमा जति पनि दुःख पाउनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई म एकदम मैले आफ्नो सकेको सहयोग गर्छु र क्यानाडाबाट मैले यसरी आफ्नै इन्कमले मैले पठाएर नानीलाई सहयोग गर्न पाएकोमा म धेरै नै उत्साहित खुसी छु आज र यसै गरी आउने दिनमा म अरू थुप्रैजनालाई म सहयोग गर्न पाऊँ भन्ने मैले भन्ने मैले आशा राखेकी छु थ्याङ्क यू सो मच थ्याङ्क यू के भन्नुहुन्छ अब तपाईँले जहाँ पढ्न पनि सक्नुहुने भयो जस्तो पहिला काठमाडौँ आएर पढ्नुपर्छ भन्ने धेरैले भ्रम थियो अब घरमै बसेर पढ्न पाउनु खुसी हुनुहुन्छ घरमा बसेर पढ्न अमृतजी हेर्नुभयो तपाईँलाई पनि सहयोग गर्नुभएको छ एलिजाजीले एउटा उत्साह थपिदिनु भएको छ पक्कै पनि एलिजा दिदीलाई नमस्कार त्यसै गरी धेरै धेरै धन्यवाद छ हामी कार्यक्रममा आइसकेपछि पहिल्यै नै घोषणा गर्नुभएको थियो नानीको पढाइको लागि चाहिँ म जहाँ बसेर पढे पनि म पढाइ खर्च म जे होस् त्यो गर्छु भन्नुभएको थियो त्यो आज पुरा भएको छ र सँगै मलाई पनि जोड्नु भएको छ म अत्यन्तै खुसी लागेको छ उहाँको भनाइअनुसार चाहिँ काठमाडौँ आइरहनुपर्छ गइरहनुपर्छ होइन अमृत सरको पनि त केही खर्च होला उहाँले चाहिँ त्यो सम्झिनु भएको होला मेरो विचारमा होइन त्यो हिसाबले चाहिँ अब आउँदा जाँदाखेरि अब उताको म रेडियोमा पनि काम गर्छु रेडियो धादिङमा अनि सँगै दोहोरी साँझ पनि छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सदस्य पनि छु म होइन त्यो सँगै उताको कामहरूलाई चाहिँ असर परिराखेको छ होइन अब अलि अब पछि समय उस्तै भने त्यो कामलाई छोड्नु पो पर्छ कि नानीको लागि चाहिँ होइन म त्यो पनि तयार छु म त्यो हिसाबले चाहिँ एलिजा दिदीले त्यसो सहयोग गर्नुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु म थ्याङ्क यू सो मच ऋषिजी अब तपाईँले भिडियो पनि हेर्नुभयो नानीलाई दिएको सन्देश अब आज एलिजाजी साथमा हुनुहुन्न लगभग आज 15-20 दिनै भयो होला एलिजाजी चाहिँ क्यानाडा रहनु भएको के भन्नुहुन्छ एलिजाले यति बेला यो भिडियो पक्कै हेर्दैन होइन एलिजाजीले जुन किसिमको अठोट गर्नुभएको छ एउटा नारीले एउटा प्रतिभाशाली बालिकालाई समर्थन गर्न पाउनु खुसी कुरा पनि भन्छु म एलिजाजीको सानैदेखि समाजसेवाप्रति जुन किसिमको दखलता छ समाजमा दुःख पाएका एकदम समाजमा पढ्न नसकेका समाजमा एकदम तपाईँ पिछडिएर बसेका अन्यायमा परेका शोषित वर्ग पनि धेरै छ नि हाम्रो देशमा त ती वर्गहरूको उत्थान र विकास र समृद्धिमा एजुकेसनमा भन्छौँ हामीले समाजलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ हाम्रो देशको शिक्षा नीति आमूल परिवर्तन गर्नुपर्छ क्वालिटी एजुकेसनको अनिवार्य आवश्यकता छ कमलालाई राम्रोसँग हामीले शिक्षा दीक्षा दिन सक्यौँ क्वालिटीको एजुकेसन दिन सक्यौँ धादिङमै बसेर किन भन्दाखेरि म पनि ज्याम्रुङमा जन्मेको नीलकण्ठ 13 बस्छु म होइन म त्यो ठाउँमा अझै पनि मेरो माया स्नेह प्रेम किन छ भन्दाखेरि मेरो तिनवटा कुरामा चाहिँ म कहिले पनि सम्झौता गर्दिनँ जन्मेको ठाउँ जन्मदिने आमा बुवा र मलाई शिक्षा दिने गुरु यो तिन कुरा बिर्स्यो भने मान्छे कहिले पनि सफल हुँदैन त्यसैले ज्याम्रुङको नीलकण्ठमा आज जसरी एउटा चाहिँ साँच्चीकै भनियो नि मेरो एउटा अठोट छ त्यो ठाउँमा विकास गर्नुपर्छ धादिङमा पनि विकास गर्नुपर्छ समग्र देशमा विकास गर्नुपर्छ भन्ने पक्षको मान्छे हो म तर पनि अब हाम्रो एउटा छिमेकी पनि हो उहाँहरू कमला कमलाको बुवा मम्मी होइन कमलालाई पढाउनको लागि उहाँहरूले जुन किसिमको अब समस्या कहिले पनि नहोस् क्वालिटीको एजुकेसन जुनसुकै स्कुलमा पनि पढाउन सकियोस् 12 त्यसपछि पनि सहयोग गरौँला तर अहिले चाहिँ हाम्रो प्राथमिकता 12 हो 12 कमलालाई उच्च शिक्षा दिने राम्रोसँग क्वालिटीको एजुकेसन दिने के हो किन गीत र सङ्गीतमै कमलाको जुन सोच छ नि लोकदोरीमा लोक भाकामा त्यसमा पनि पढाउन सकिन्छ नि त भोलि विश्व प्रख्यात होस् कमला सबैले चिनोस् कमला सबैको मन र मस्तिष्कमा बसोस् कमला कमलाको जुन गीत गाउने शैली छ त्यसबाट सबै नेपालीहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन् वाह वाह कमला कति एउटा गतिशील प्रतिभा होइन त्यसैले गर्दाखेरि आजको दिन हामी खुसी छौँ
एल्जाजीले जुन किसिमबाट अठोट गर्नुभयो, आज पैसा पठाउनु भएको छ। अब अमृतजी पनि अत्यन्त राम्रो सञ्चारकर्मी, मेरो मित्र हो, होइन? अब धादिङमा बसेर उहाँले काम गरिरहनु, सञ्चार क्षेत्रको विकास र विस्तारको लागि। अब रेडियो धादिङ को उद्घाटन समारोहमा पनि गएको थिएँ, मैले पनि त्यहाँ बोलेको थिएँ। त्यसैले गर्दा रेडियो धादिङमा कार्यरत एउटा पत्रकारलाई पनि एल्जाले चाहिँ जुन किसिमको, अब थोरै भन्छु म, किनभने अमृतजीको अभूतपूर्ण क्षमता छ, उहाँलाई पनि म प्रशंसा गर्न चाहन्छु। उहाँको गीत र भाकामा जुन किसिमको लोकदोरीमा जुन किसिमको उहाँले क्षमता अभिवृद्धि गर्नुभएको छ, धादिङको लागि गौरवको विषय हो। आज कमलालाई चिनाउनको लागि उहाँको पनि भूमिका छ, होइन? किन भन्दाखेरि प्रतिभा मान्छेमा छ नि, हुँदाहुँदै पनि बाहिर ल्याउने माध्यम हुँदैन। कमलाको प्रतिभालाई बाहिर ल्याउने माध्यम बन्नुभयो अमृतजी। त्यसले गर्दाखेरि पनि आजको दिन हामी खुसी छौँ। अब एरिका अहिले क्यानाडामा छिन्, मेरी छोरी, होइन? एरिकाको मलाई अत्यन्त माया लाग्छ। एरिकाले मलाई अहिले बिहान पनि भनेकी थिइन् कमलाकै बारेमा, आज पैसा हस्तान्तरण हुँदैछ, मम्मीले पठाउनु भएको छ एल्जा मम्मले भनेर। उहाँले चाहिँ एल्जालाई चाहिँ सम्झेर, होइन, एरिकाले त्यहीँबाट छ नि कमलालाई पनि सम्झेर, होइन, अब साँच्ची के भनिन, एरिकाको कमलाप्रति पनि माया छ है। कमलाको बारेमा पनि एरिकाले मलाई कुरा गर्छिन् क्या, 4 वर्षको बालिका, होइन, उनको पनि अब अहिले अघि पनि मलाई भनिन्, म हात नहालिकन नेपाल फर्कन्न भनेर भनिन् एरिकाले। हात हालेर मात्रै नेपाल फर्कन्छु। कमलालाई चाहिँ मम्मीले पैसा पठाउनु भएको छ, त्यो पैसा दिनुहोस् भनेर मलाई भनेकी छिन्। त्यसैले गर्दाखेरि मैले एरिकाको कुरालाई पनि हार्न नसकेर कमलालाई यो पैसा हस्तान्तरण गर्न आएको हो क्या, किनभने एरिजाले पैसा पठाउनु भयो, त्यो पैसा आज हामी हस्तान्तरण गर्दैछौँ। यो पैसा चाहिँ हस्तान्तरण गर्ने अब समारोह निकट आइसकेको, अब यो 50,000 रुपियाँ चाहिँ म अमृत र उसलाई कमलालाई यो दिन चाहन्छु, यसैबाट 10,000 रुपियाँ हो। त्यसैले गर्दाखेरि यो 50,000 रुपियाँ छ। अब यहाँहरूकोले जुन किसिमको यसलाई चाहिँ राम्रोसँग पढाएर हामी यो चाहिँ प्रत्येक वर्ष सहयोग गर्दै जानेछौँ, र यो हाम्रो सुरुवात हो। 12 साल हामी पढाउँछौँ, उहाँलाई राम्रो मान्छे बनाउँछौँ, यो समाजको अनुकरणीय उदाहरणीय व्यक्ति बनाउँछौँ, कमलालाई सबैको प्रिय मान्छे बनाउँछौँ। र अमृतजीलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँको बुवालाई पनि म आग्रह गर्न चाहन्छु, कमलासँग अभूतपूर्ण क्षमता छ, त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गरौँ। त्यसलाई चाहिँ हरेक ठाउँमा हामीले छ नि कमला लिएर जाँदाखेरि एउटा वातावरण हेरौँ, राष्ट्रव्यापी रूपमा उहाँको प्रतिभालाई महत्त्वपूर्ण लोक भाका लोकदोरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा उहाँलाई बरु लिएर जाउँ, उहाँलाई त्यस्तो प्रतियोगितामा चाहिँ सहभागी गराउँ। त्यसैले गर्दा उहाँको प्रतिभालाई म के भन्छु भन्दाखेरि ठुल्ठुला पुर्याउन म त तयार छु, उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लिएर जानुपर्छ भन्छु म, किनभने अहिले उहाँले पढिसकेपछि भोलि विश्वव्यापी रूपमा उहाँको प्रतिभालाई लिएर जानुपर्छ, किनभने नेपालमा पछिल्लो समय लोकदोरीको प्रभाव छ, लोकदोरीप्रति नेपाली जनताको आस्था पनि छ, सम्मान पनि छ, समर्पण पनि छ। लोकदोरीले जुन मार्केट लिएको छ, कमलाले झन् इँटा थपिदिनु भएको छ क्या, एउटा बालिकाले इँटा थपिदिनु भयो, अब अक्सिजन दिनुभयो। त्यसैले लोकदोरीको लागि त यो वरदानै भन्छु म। कमलाजी आउनुहुन्छ, अमृतजी यो साथ सपोर्ट सँगै सहयोग रकम पनि पाइसक्नु भएको छ, तपाईँ आफै चाहिँ कतिको उत्साहित हुनुहुन्छ? जस्तो तपाईँ स्वयं पत्रकार, होइन, ऋषि धमलाको साथबाट यो सहयोग रकम हातमा पाउँदाखेरि एकदम गर्व लागेको छ, अत्यन्तै खुसी लागेको छ। सायद यसरी पहिलोचोटि होला, होइन, यसरी सहयोग पाउँदाखेरि खुसी लागेको छ। इन्द्रेणीमा अस्ति नै दिनुभएको थियो कृष्ण दाईले 5,000 तिमीलाई सम्मान गरेर, आज दोस्रोचोटि दाईको हातबाट पाएँ, एकदम खुसी लागेको छ। यो खुसी कसरी व्यक्त गरौँ, होइन, आज सँगै जन्मदिन दिन पनि परेको छ, त्यो अर्को खुसी छ। दाई धन्यवाद छ। यतिखेर अब जतिले मलाई जन्मदिनको शुभकामना दिनुभएको छ, तपाईँलाई मुरी मुरी नमस्कार, त्यसै गरी तपाईँहरूप्रति नमन छ। सँगै यो पैसा रकम आउँदाखेरि एक टुक्का गीत पनि अब दोहोरी गाउने मान्छे, होइन, सहयोगको लागि उता एलिजाजीलाई नि सम्झेर हे एलिजाको सहयोगी हातमा छन्, सहयोगी हातमा छन्, राम्रो पढ्नु ऋषिदै साथमा छन्, रुन्छ नि मन किन रुँदैन, रुखो बोली न बोल निर्माया, वचनको घाउ निको हुँदैन, सहयोगी हातमा छन्, सहयोगी हातमा छन्, राम्रो पढ्नु ऋषि दाई साथमा छन्, रुन्छ नि मन किन रुँदैन, रुखो बोली न बोल निर्माया, वचनको घाउ निको हुँदैन, ए रुखो बोली न बोल निर्माया, वचनको घाउ निको हुँदैन, ए
मान्छे हेर्दा म पनि मुसी छु, म पनि मुसी छु, यो कुरामा म धेरै खुसी छु। रुन्छ नि मन किन रुँदैन, रुख बोली न बोल निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली न बोल निर्माया, वचनको गाउनेको हुँदैन। हे यस्तै सहयोग पाइरहनु जहिले नि, पाइरहनु जहिले नि, दिनेलाई हानि हुँदैन कहिले नि। रुन्छ नि मन किन रुँदैन, ए रुखो बोलिन बोल निर्माया, वचनको घाउ निको हुँदैन। पाइरहनु जहिले नि, पाइरहनु जहिले नि, दिनेलाई हानि हुँदैन कहिले नि। रुन्छ नि मन किन रुँदैन, ए रुखो बोलिन बोल निर्माया, वचनको घाउ निको हुँदैन। ए रुखो बोलिन बोल निर्माया, वचनको घाउ निको हुँदैन। ए बाबाको मन छोरीमा सरोस है, छोरीमा सरोस है, कहिले पनि दुःख नपरोस है। रुन्छ नि मन किन रुँदैन, रुखो बोलिन बोल निर्माया, वचनको गाउनेको हुँदैन। छोरीमा सरोस है, छोरीमा सरोस है, कहिले पनि दुःख नपरोस है। रुन्छ नि मन किन रुँदैन, रुखो बोलिन बोल निर्माया, वचनको गाउनेको हुँदैन। रुखो बोलिन बोल निर्माया, वचनको गाउनेको हुँदैन। यस्तो मन सुने अझ तपाईँको मन चाहिँ भाव्यहोर बनायो, किन भन्दा एरिकाजीले जुन किसिमको छ नि हातको कुरा गर्छन् क्या, जहिले पनि मलाई म हात हालेर आउँछु, नेपाललाई माया गर्छु, नेपालमै बस्छु भनेर उनले भन्छन् होइन। ठ्याक्कै कमलाजीले पनि त्यो मन छुने कुरा गर्नुभयो है। कमला अब म त उहाँलाई धेरै किनभने सहयोग र समर्थन यस कारणले हामीले गर्नुपर्छ भन्छु कि उहाँमा अभूतपूर्ण क्षमता छ होइन, त्यो जन्मदेखि नै आएको क्या मान्छेको, किनभने मान्छेलाई उहाँलाई सिकाएर कसैले पढाएर आएको होइन क्या त्यो क्षमता भनेको, उहाँको जन्मसिद्ध नै भन्छु क्या म। जन्मिने बित्तिकै उहाँमा जुन किसिमको आज भन्छु नि 11 वर्ष बालिकाले जुन किसिमको प्रगति गरेको छ नि, त्यो सुरुदेखि नै उहाँमा जुन किसिमको लोकदोरीमा एउटा समर्पण र जुन किसिमको एउटा भगवान्ले दिएको वरदान भन्छु म त्यो प्राप्त भएको छ क्या। त्यसैले गर्दाखेरि गड गिफ्ट भन्छु म कमलाको यो अहिलेको क्षमता भनेको। त्यसैले गर्दाखेरि हामी सबैले सहयोग गरौँ, म भन्न चाहन्छु देशभरिमा बालबालिकाको पीडा छ, दुःख छ होइन, धेरै बालबालिकाले पढ्न पाएका छैनन्, अझै पनि सडकमा जीवन बिताइरहेका छन्, उनीहरूको लागि पनि हामी सबैले एउटा भोलि म एउटा अभियान चलाउँछु अमृतजीलाई भन्न चाहन्छु, हामीले चाहिँ नपढेका र पढ्न नपाएकाहरूलाई चाहिँ सहयोग गरौँ, मेरो यति आग्रह छ। किनभने समाजमा एजुकेसनको महत्त्वपूर्ण भूमिका छ, जसले पढ्न सक्दैन त्यो मान्छेले प्रगति गर्न सक्दैन भन्ने मेरो एउटा दृष्टिकोण पनि छ। त्यसैले अध्ययनशीलता मान्छेको जीवनको वरदान हो, अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, एजुकेसन बिना अब मान्छेले केही पनि प्रगति गर्न सक्दैन। त्यसैले गाउँघरमा कुना काप्चामा कर्णालीमा दुःख पाएका, एकदम पढ्न नपाएका, आर्थिक रूपमा अत्यन्त कमजोर बालबालिका छन्, जस्तो कतिपयको त अपाङ्गता भएका होइन, अब म अपाङ्गता शब्द पनि भन्न चाहन्न, अब हात नभएका, खुट्टा नभएका, दुर्घटनामा परेर छ नि जीवनै तपाईँको के गर्ने भनेर दोधारमा परेकाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वास नगुमाउनुहोस्, सकेसम्म हामी सबैले सहयोग गर्छौँ, एउटा देशमा एउटा राष्ट्रिय भावी भावना हामी अगाडि बढाउँछौँ, राष्ट्रिय सहमति बनाउनु पनि भएको छ रिपोर्टर्स क्लबमा होइन, कतिपय मेरो गला रोगी पीडितहरू मेरो सकेसम्म मेरो सोच के छ भन्दाखेरि जीवनमा मान्छेले मरेर केही पनि लिएर जाँदैन क्या, केही दिएर जानुपर्छ भन्छु म। त्यसैले गर्दाखेरि जीवनमा चाहिँ अहिले नै दिने हो क्या, जति छ आफ्नोले काम गर्नुपर्छ, त्यसैले गर्दा अहिले गरौँ र अहिले मान्छेहरूको लागि जीवनमा केही सहयोग गरौँ र आजको दिन हामीले कमलाजीलाई जुन सहयोग गरेका छौँ, अमृतजीको सहयोग र एउटा समर्थन छ, उहाँको बुवाको, उहाँको आमाको, जुन किसिम उहाँको परिवारको एउटा सहयोग छ र राम्रो बनाउने शिक्षा दीक्षा दिएर कमलालाई चाहिँ एउटा नेपालको ख्याति प्राप्त
लोकदोरी मात्र होइन म समाजसेवीको रूपमा पनि कमलालाई देख्न चाहन्छु क्या भविष्यमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कमलाले समाजसेवा गरेर असहाय दुःखीको चाहिँ पक्षमा आफूलाई उभ्याएर कमलाले चाहिँ अब यो देशको छ नि समग्र रूपमा चाहिँ बालबालिकाको हक हितको समर्थन गरेर विकास र समृद्धिको यात्रामा पनि नेपाललाई लिएर जानुपर्छ भविष्यमा उहाँले अध्ययन गरिसकेपछि एउटा सफल र असल व्यक्ति कमला बन्नुहुन्छ त्यो किसिमको हामीलाई विश्वास छ त्यसैले आजको दिन तपाईँको चाहिँ lalygunas.com को अफिसमा आएर हामीले रकम हस्तान्तरण गर्न पाउनु खुसीको कुरा हो एलिजाजीले पठाएको रकम हामीले दिएका छौँ यसलाई सही रूपमा सदुपयोग गर्ने कुरामा हामीलाई पूर्ण विश्वास पनि छ तपाईँले पनि यसलाई प्रयोग गर्दाखेरि सही रूपमा प्रयोग गर्नुहोला जस्तो ऋषिजीले अहिले भर्खर भन्नुभएको छ होइन किनभने यो उहाँहरूको उहाँ फेरि जो एलिजाजीले एक महिना कमाएको कमाइलाई तपाईँहरू बिचमा समर्पित गर्नुभएको छ होइन यो त स्वाभाविक रूपमा रहला र एलिजाजीले के पनि भन्नुभएको छ भने अन्तिममा सन्देशसहित मलाई खबर पनि गर्नुभएको छ अब निरन्तर यसरी नै मिडियामा आएर सहयोग गर्ने त त्यो वातावरण हुन्न होइन यो पटक तपाईँहरूको लागि सुरुवाती भएको हुनाले पनि हामी हाम्रो प्रेसहरूमा उहाँले अहिले पनि मिडियाबाजी नगर कमलजी सिधै दिउँ भन्ने अहिले म पनि आउनेवाला थिइनँ किनभने धेरै मिडिया राखेर हामी प्रचारबाजी गर्न चाहँदैनौँ किनभने अब कमलाजीको प्रतिभा सबैलाई थाहा छ होइन त्यसैले गर्दा आज अब lalygunas.com सुरुदेखि नै सहयोग गरेको कारणले तपाईँले चाहिँ सुरुदेखि नै कमलाको प्रतिभालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि सुरु गर्नुभएको कारणले गर्दाखेरि उहाँको बुवा पनि काठमाडौँ आउनुभएको अमृतजीको आज बर्थडे परेको त्यसैले कमलाजी पनि काठमाडौँ आउनुभएको कारणले सँगैले हामीले यो मिडिया मार्फत गएका छौँ अब अरू दिनमा हामी उहाँलाई पैसा पठाइदिन्छौँ ब्याङ्कमा पठाइदिन पनि सक्छौँ उहाँसँग सल्लाह गरेर किनभने आगामी दिनमा एउटा ब्याङ्क खाता खोलेर कमलाजीको ती पठाइदिन्छौँ त्यहाँबाट उहाँले झिक्दै होइन खर्च गर्दै गर्नुहुन्छ त्यो एउटा सिस्टममा जान्छ त्यस सिस्टममै लानुपर्छ भन्ने मेरो भनाइ छ एलिजाजीको पनि त्यही धारणा छ तपाईँहरू एलिजाजी धमलाजीसँग प्रत्यक्ष नजिक रहनु होला त्यही हुन्छ हजुर नमस्कार धेरै धेरै धन्यवाद छ फेरि पनि अमृतजी तपाईँलाई जन्मदिनको शुभकामना छ यस्तो हुनहार व्यक्तिलाई तपाईँले जब यो ठाउँमा ल्याउनु भएको छ हामीले त एउटा बास साथ मात्र दिएको हौँ र यो साथमा तपाईँले पहिलो इँटा थप्ने काम तपाईँबाटै भएको हो यो बालिका तपाईँले यो ठाउँमा ल्याउनु भएको थिएन अनि आज विश्वव्यापी सबैले चिन्ने थिएनन् त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ केही छ विशेष गरी एलिजा दिदीलाई धन्यवाद छ त्यसै गरी सम्मान छ यो ठुलो सहयोगको लागि त्यसै गरी ऋषि दाईलाई पनि धेरै धेरै धन्यवाद होइन लगायत यतिखेर जति पनि lalygunas.com हेरेर बस्नु भएको छ सम्पूर्ण तमाम आमा बुबा दाजुभाइ दिदी पनि सबैलाई धन्यवाद छ र सँगै मलाई जन्मदिनको शुभकामना दिनुहुने सबैप्रति नमन अनि सम्मान अनि त्यसै गरी मिठो माया सम्झना सहयोग गरिदिनु होला भन्छु यो सहयोगको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई तपाईँले माया पनि दिनुहोस् भाउ दिदीलाई यति बेला एलिजा दिदी हेर्दै हुनुहुन्छ हजुरलाई मेरो सधैँ माया छ अनि यसरी नै सपोर्ट गर्दा म छिटै नेपाल आउनु होला भन्न चाहन्छु फेरि भेट्ने अवसर जुटोस् है धन्यवाद रक रिभर्स साइड रिसोर्ट काठमाडौँबाट अति नै नजिक उच्च सुविधाका साथ राफ्टिङ क्याम्प फायर पुल पार्टी पिकनिक क्यानोनिङ रक क्लाइम्बिङ र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस् यातायातको समेत व्यवस्था छ रक रिभर्स साइड रिसोर्ट सिन्धुपाल्चोक सम्पर्क फोन नम्बर 4785950